कति दिन पेल्नु हुन्छ यो यसरी चाहिँ पञ्चायतकाल राणाकालमा पनि नभएको उहाँहरूले चाहिँ त्योभन्दा पनि त्यो दमनलाई पनि बिर्सिने किसिमले हिजो दमनको पराकाष्ठामा उहाँहरू आउनु भएको छ। अब म त भर्खर 9 कक्षामा पढ्ने विद्यार्थी, म अब पुलिस स्टेसन पुगेपछि अब स्कुलमा मेरो इमेजको के हुन्छ? 215 रुपियाँ जमिन एकाएक बिना सूचना बिना मुआवजा चाहिँ नेपाल सरकारमा भर्खरै 74 सालको मङ्सिरमा लगिएको छ। सबलाई समातेर हाली हालिनहरू नै हो भनेर सबलाई लगे। आदरणीय दर्शकवृन्द, अनलाइन खबरको टिम यतिखेर निर्माणाधीन अवस्थामा रहेको सुखा बन्दरगाह चोभारमा आइपुगेका छौँ। बिहिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सुखा बन्दरगाह स्थानीयको तीव्र विरोध छ। शिलान्यासका क्रममा दर्जनौँ स्थानीय पक्राउ परेका छन्। विभिन्न माग राखेर निर्माण गर्न नदिने र निर्माण गरे पनि हाम्रा मागहरू पुरा भएपछि मात्र निर्माण गरिनुपर्ने स्थानीयको माग छ। यो विरोध दुईवटा कुरामा हामीले गरेका छौँ। एउटा ड्राइपोर्टको ड्राइपोर्ट जो चोभार क्षेत्रमा बनाउन लागेको छ यो चाहिँ उपयुक्त स्थान होइन भन्ने अर्थमा एउटा विरोध। दोस्रो, जहाँ बनाउन लागेको छ त्यो ठाउँमा हामीले राखेका मागहरू समस्याहरू जिउका त्यौँ छन्। जग्गाको समस्या, कर्मचारीको समस्या, स्थानीय मुद्दाहरूसँग सम्बन्धित समस्या, यो समस्या हल नभइकन एकाएक चाहिँ आफैले गरेको समझदारी विपरीत जसरी चाहिँ उद्घाटन शिलान्यास गर्ने कार्यक्रम अगाडि बढाउनु भयो त्यसका निमित्त हामीले विरोध गरेका हौँ। त्यसो हुनाले सुरुमा त्यो अलि स्थानीय मुद्दाहरू अनि जग्गा कर्मचारीको समस्या, त्यहाँको जग्गाकै समस्या समाधान नभइकन कुनै पनि योजना अगाडि नबढोस् भन्ने हाम्रो माग हो। त्यो सम्बोधन नभएको कारणले विरोध हो। र ड्राइपोर्टको जुन प्रकृति छ, जुन विशेषता छ, त्यो विशेषता यस्तासँग यो चोभारको क्षेत्र सुहाउँदो छैन अथवा चोभारको यो जो ऐतिहासिक सांस्कृतिक र यो धार्मिक एउटा पहिचान छ यो चोभारका निमित्त पनि यो ड्राइपोर्ट उपयुक्त होइन भन्ने अर्थमा हामीले विरोध गरिरहेका छौँ। पुलिसहरू एक्कासी आएर अब सबैजना ढोका लगाएर बस्नुहोस्, अब हामी फेरि लिएर जान्छौँ भनेर भन्नु भने एक्कासी त्यहाँबाट स्क्वाडको लिडर आउनुभयो, सबलाई समातेर हालिहालिनहरू नै हो भनेर सबलाई लगे। पहिलो टोलीमा चाहिँ मेरो ठुलोबाबा मामा अनि दाइहरू पर्नुभयो, अनि उहाँलाई भ्यानमा राख्यो होइन, अङ्कलहरू सबलाई भ्यानमा राखेँ। त्यो भ्यान गएपछि हामी यहाँ अङ्कल र मनसँग कुरा गर्दै थियो, कुरा गर्दा गर्दै उहाँहरू एक्कासी आएर झम्दिन भयो। त्यो पछि भ्यानमा हालेँ। अब म त भर्खर 9 कक्षामा पढ्ने विद्यार्थी, म अब पुलिस स्टेसन पुगेपछि अब स्कुलमा मेरो इमेजको के हुन्छ? त्यो कुरा आयो नि त। अब शान्तिपूर्वक हेर्दाखेरि पनि हिजो पुलिसले केही गर्ने दिएन, ढोका लगाउँदाखेरि पनि अझ थर्काउँदै होस् नि यहीँबाट। एकजना हिजो प्रहरीले गिरफ्तार गरेको र लालपूर्जा मेरै स्वामित्वमा जग्गा हुँदा पनि सरकारले बिना कारण चाहिँ लगेको छ, मैले मेरै जग्गा हो भन्ने एकजना हुनुहुन्छ स्थानीय। सरकारले चाहिँ हाम्रो विभिन्न तहहरूले चाहिँ 23 सालदेखि चाहिँ यो हिमाल फन्डको लागि चाहिँ जग्गा अधिग्रहण गर्न थालिसकेको थियो भने त्यति बेला पनि झन्डै 38 रोपनी, 23 सालमा पनि 38 रोपनी जग्गाको चाहिँ मुआवजै नपाएको पनि छ। अर्को 215 रोपनी जग्गा चाहिँ जो जनताहरूसँग लालपूर्जा चाहिँ साथमै छ र त्यति बेला चाहिँ 23 सालको चाहिँ राजपत्रमा चाहिँ उल्लेख थिए ती जग्गाहरू। 215 रोपनीमा तपाईँको पनि जग्गा पर्छ? हजुर, मेरो पनि मसँग चाहिँ लालपूर्जै छ। यो चाहिँ यो अरू जम्मैको पनि हामीले कलेक्ट गरेका छु। यो चाहिँ मेरो जिजुबाजे मानदास महर्जनको नामबाट चाहिँ मेरो बुवाहरूको होइन नाममा चाहिँ नाम सारी भएर चाहिँ आइसकेको यो पूर्जा नै अहिले यो 2066 साल 4 महिना 12 गते यो मालपोत कार्यालय कलङ्कीबाट चाहिँ हाम्रो नाममा आइसकेको जग्गा पनि अहिले यो 74 साल कार्तिक 6 गते चाहिँ फेरि नेपाल सरकारको नाममा चाहिँ लगाएको छ। यो भनेको यो लालपूर्जा चाहिँ तपाईँसँग छ, सक्कल लालपूर्जा तपाईँसँग, सक्कल पूर्जा चाहिँ तपाईँसँग हुँदा हुँदै चाहिँ कसरी सरकारको स्वामित्वमा भयो? त्यही सरकारले तपाईँले कि मुआवजा लिइसक्नु भएको होइन? मुआवजा ल्याएको छैन। विरोध जनाउने यो हुँदैन, यो ठाउँको लागि हुँदैन। एउटा कुरा त सुखा बन्दरगाह हुँदैन, अर्को कुरा सुखा बन्दरगाह वा कुनै प्रोजेक्ट ल्याउने हो भने पहिला अरू इस्युहरू विषयमा हाम्रो सम्बोधन हुनुपर्छ भन्ने कुरा भएकोले त्यसमा विरोध हुन्छ। हाम्रो असहमतिका कुरा राख्ने भन्ने कुराहरू तयारी थियो, त्यो तयारी थाहा पाएको कारणले गर्दाखेरि, थाहा भएको कारणले गर्दा विरोध अथवा असहमतिका स्वर अथवा विचारहरू राख्ने नै वातावरण हिजो बनाइएन। जग्गाको विषयमा चाहिँ दुई प्रकृतिको छ, जो 800 रोपनी जमिन हिमाल सेनको नाममा हिजो विगतमा चाहिँ यो नेपाल सरकारले को एउटा चाहिँ यो आर्थिक यो चाहिँ एउटा चाहिँ एनआइडिसी छ निकाय, एनआइडिसीले चाहिँ लिलामको प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने क्रममा जनता जनस्तरबाटै चाहिँ मुद्दा राखेर चाहिँ रोकिएको थियो त्यो लिलामीको प्रक्रिया, नभए त सम्भवतः 61 सालमा एनआइडिसीले चाहिँ 51 करोडमा बेच्न लागेको जग्गालाई मुद्दा हालेर, पुनः अदालतमा मुद्दा हालेर त्यो रोकिएको थियो।
चाहिँ निरन्तर रूपले अविच्छिन्न रूपले भोग गरिरहेको जग्गा आजसम्म अथवा राज्यलाई कर तिरिराखेको खरिद बिक्री भइराखेको र उपभोग गरिराखेको जग्गा 215 रुपियाँ जमिन एकाएक बिना सूचना बिना मुआवजा चाहिँ नेपाल सरकारमा भर्खरै 74 सालको मङ्सिरमा लगिएको छ। त्यो जग्गा बिना शर्त त्यो चाहिँ सर्लक चाहिँ जनताको चाहिँ जग्गा फिर्ता हुनुपर्छ भन्ने माग हामीसँग 215 रुपियाँ जमिनको पूर्जा पनि छ, त्यो पूर्जा हामी दिन सक्छौँ। त्यस हुनाले यो जग्गाको माग सम्बोधन भएको छैन। एक दोस्रो कर्मचारीको समस्या त असाध्य लज्जाजनक विषय छ। चाहिँ 415 कर्मचारीको 19 महिनाको तलब आजसम्म दिएको छैन। सेना प्रहरी र सशस्त्र प्रहरीको बलमा शिलान्यास गरिया छ, नाटक मञ्चन गरिया छ, त्यो अगाडि बढ्न सक्दैन भन्ने कुरा हो। कति दिन पेल्लो हुन्छ यो यसरी चाहिँ पञ्चायतकाल राणाकालमा पनि नभएको उहाँहरूले चाहिँ त्योभन्दा पनि त्यो दमनलाई पनि बिर्सिने किसिमले हिजो दमनको पराकाष्ठामा उहाँहरू आउनु भएको छ। यसले लामो समय टिक्दैन। संसारमा कस्ता कस्ता शासकहरू त तिरेन टिकेनन्, त्यो समझदारी पनि विपरीत एकाएक भूमिगत शैलीमा चोर बाटोबाट हामी सबै जनताले थुनेर कसैलाई घरमा थुनेर कसैलाई चौकीमा थुनेर यसरी जबरजस्ती लाद्ने काम जो भयो यो लामो समय जाँदैन। शासकहरूलाई त्यस्तो खालको चाहिँ एउटा चाहिँ दम्भ हुन सक्ला। म हिजोको शिलान्यासले त्यो पुष्टि भइसकेको छ। घर घरभित्रै थुनेर बाहिर ननिकालिकन र बाहिर निस्केका आफ्नो विरोधको स्वर राख्नको निमित्त निस्केका जनतालाई चाहिँ थुनेर यसरी चाहिँ शिलान्यासको प्रक्रिया अगाडि बढाइया छ। जनप्रतिनिधिले सबैले बहिष्कार गरिया छ, एकजना पनि जनप्रतिनिधिको उपस्थिति छैन। यसरी गरिएको शिलान्यास हामीलाई त के लाग्छ भने त्यही विश्व ब्याङ्कको चाहिँ अहिले निकासा भएको ऋणको चाहिँ एउटा चाहिँ सिद्ध्याउने खेलबाहेक अरू केही होइन भन्ने हामीलाई लागिरहेको छ।